ल यो कोइरालो भन्ने यही रहेछ। कोइराला बारी त सुन्निए थियो गाइज, तर यो कोइरालो भन्ने चिज यो हामीले पहिलोचोटि अचार खाँदैछौँ। म भर्खरै यता यस्तो पानी परिरहेछ, बिहानबाट पानी परिरहेछ। म कोइरालो लिनलाई म त्यही बुट्टामा झरेको थियो। हावा बिहान केही हावा लागेको थियो, हल्का हावाले गर्दाखेरि कोइरालो झारेर म गएर भर्खरै टिपेर ल्याएर आएँ। यो रुखमा जाने एकदम औलो छ बुटो, असम्भव कुरा हो। त्यस हुनाले मैले भएमा झरेको ल्याएर आएँ। ल है, यता हाम्रो म्याडमले धुँदैछिन् कोइरालो। माटो साटो होला है, माटो त नहोला, ऊ होला के अरे स्याउलाहरूको त्यो मसिनो देख्दैन, राम्रोसँग धोगहरू पानी उसमा फाल्न सकिन्छ। ल हामी यो आज अचार खाँदैछौँ। अनि कोइरालो टिप्ने क्रममा यो दाउरा पनि ड्याममा खस्यो, अनि यसैलाई पनि उठाएर ल्याएर आएँ। यो मेरो दाउरा, यो आगो बाल्नलाई। यता छ सुन्तला, यो गाउँदेखि लिएको मैले कोल्ड स्टोर गरेर राखेको सुन्तला अझ छ। यो 8-10 दाना छ अझ खानलाई। ल सुन्तला है, त यो मुङसिरमा टिपेर स्टोर गरेर राखेको थियो यो गेडा। ल अझै छ सुन्तला, हाम्रै यो गाउँघरको बागलुङे सुन्तला है, त यो बागलुङको सुन्तला। अर्ग्यानिक हो फेरि यो, केही पनि मिसावट छैन। कोइरालो, कोइरालो भने यस्तो रहेछ है।